देवहूतीलाई उपदेश गर्नुभयो। उपदेश गरेर कपिल मुनि गंगा सागरमा गएर निवास गर्नुहुन्छ। यसरी देवहूतीको शरीर पनि पग्लियो पग्लेर यसरी नदी भएर अन्तिममा गएर गंगा सागरमा नै विलीन हुनुभयो। त्यही कारण हेर्नुहोस् जुन गंगा सागर छन्, गंगा सागरमा हेर्नुहोस् हामीहरूलाई पनि कहिले कहीँ शुभ अवसर मिल्यो भनेदेखि गंगा सागरमा गएर स्नान गर्नुपर्छ, दर्शन गर्नुपर्छ। मकर संक्रान्तिको दिन गएर गंगा सागरमा हामीहरूले स्नान गऱ्यौँ भनेदेखि हामीहरूलाई जीवनमा अक्षय फल प्राप्त हुन्छ। अक्षय फल भनेको कहिले नाश नहुनेवाला फल गंगा सागरमा गएर स्नान गर्दाखेरि प्राप्त हुन्छ। त्यही कारण भनिन्छ सब तीर्थ बार बार गंगा सागर एक बार। अरू तीर्थ हेर्नुहोस् हामी बार बार जान्न, तर जीवनमा गंगा सागर चाहिँ एक बार जानुपर्छ, एकचोटि अवश्य जानुपर्छ। त्यही कारण भनिन्छ पनि सब पूजा बार बार, वास्तु पूजा एक बार, अरू पूजा बार बार गर्नु अरे। तर घरको जुन वास्तु पूजा हुन्छ त्यो वास्तु पूजा चाहिँ एक बार भनेको एकचोटि गर्नु अरे। किनकि एकचोटिदेखि हेर्नुहोस् दोस्रोचोटि वास्तु पूजा गर्नु हुँदैन। र गंगा सागरमा पनि हामीहरूले जीवित हुँदाखेरि गएर एकचोटि हामीहरूले अवश्य नै स्नान गर्नु अरे। किनकि हेर्नुहोस् जब हाम्रो शरीरको पनि देहान्त हुन्छ, शरीर मर्छ, मरिसकेपछि जब हाम्रो शरीर कहीँ लडिरहेको हुन्छ त्यतिखेर हामीहरूले तीर्थ क्षेत्र गएको छैनौँ भनेदेखि हाम्रो शरीरलाई हेर्नुहोस् कुकुरले पनि खाँदैन। एकजना यस्तै सज्जन व्यक्तिको शरीर मृत्यु भयो, मृत्यु भइसकेपछि नदीको किनारमा लडिरहेको थियो, कुकुरको झुन्डहरू दौडिँदै दौडिँदै गयो त्यो शरीरलाई खानु भनेर। एउटा कुकुरले सोच्यो होइन उसको म कानबाट खान्छु भनेर सोचेको थियो, अर्को कुकुरले भने यसको कानबाट नखान, किनकि उसको कानले कहिले पनि भगवान्को कथा सुनेको छैन। त्यही कारण कानबाट नखानु भनेर अर्को कुकुरले अर्को कुकुरलाई भने। फेरि अर्को दौडिँदै गए सोचे हातबाट खान्छु भनेर, अर्को कुकुरले भने होइन हातबाट पनि नखाने, किनकि उसले जीवनमा कहिले पनि उसको हातले दान गरेको छैन, उपकार गरेको छैन। फेरि अर्को कुकुर दौडिँदै गयो खुट्टाबाट खान्छ भनेर, अर्को कुकुरले भन्यो होइन उसको खुट्टाबाट पनि नखानु, किनकि उसको पाउले उसको खुट्टाले जीवनमा कहिले पनि भगवानको तीर्थ क्षेत्रलाई स्पर्श गरेको छैन। फेरि अर्को कुकुर दौडिँदै गयो मुखबाट खान्छ भनेर, अर्कोले भन्यो हेर मुखबाट पनि नखाऊ, किनकि जीवनमा उसले कहिले पनि भगवान नामको उच्चारण गरेको छैन। फेरि अर्को दौडिँदै गयो आँखाबाट खान्छ भनेर, अर्कोले भन्यो आँखाबाट पनि नखाऊ, किनकि उसको आँखाले कहिले पनि भगवानको दर्शन गरेको छैन। त्यही कारण हेर्नुहोस् हाम्रो पनि अन्तिममा यस्तै अवस्था हुनसक्छ। त्यही कारण जीवित हुँदाखेरि नै कहिलेकाहीँ तीर्थ क्षेत्रहरू पनि हेर्नुहोस् हामी जानुपर्छ। अब हामी जान सकेनौँ भनेदेखि आफूहरूलाई पनि हेर्नुहोस् हामीहरूले तीर्थ क्षेत्र बनाउन सक्छौँ। तीर्थ क्षेत्र भनिन्छ किन भनिन्छ भन्दाखेरि वृन्द भनेको तुलसी, वन भनेको जङ्गल। हामीहरूले आफ्नो घरको आँगनमा तुलसीको वृक्ष लगाएको छौँ भनेदेखि त्यो हाम्रो घर पनि वृन्दावन समान हुन्छ, हाम्रो घरलाई पनि हामी वृन्दावन बनाउन सक्छौँ। घरको आँगनमा तुलसीको वृक्ष लगायो, अर्को हेर्नुहोस् हरिद्वारलाई पनि तीर्थ क्षेत्र भनेर भनिन्छ। किन भनिन्छ भन्दाखेरि हरिको पनि द्वार र हरको पनि द्वार। हरि भनेको बद्रीनाथ जाँदाखेरि पनि हरिद्वार भरे जानुपर्छ, र हर भनेको केदारनाथ जाँदाखेरि पनि हेर्नुहोस् हरिद्वार भएर जानुपर्छ। हामीले पनि आफ्नो घरमा हरि भनेको भगवान् शालिग्राम र हर भनेको भगवान् शिवशङ्करको स्वरूप नर्मदेश्वर शिवलिङ्ग आफ्नो घरमा राखेको छौँ भनेदेखि हाम्रो त्यो घर पनि हेर्नुहोस् हरिद्वार समान तीर्थ क्षेत्र हुन्छ। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि टिभीमा सुनेको भरमा घरमा शिवलिङ्ग राख्नु हुँदैन भनेर खोलामा लगेर हेर्नुहोस् बगाइदिन्छौँ हामी, किनकि हामी सुन्छौँ हामी कहिले पनि शास्त्रलाई पल्टाएर हेर्दैनौँ, किनकि कहिले पनि कसैले भनेको नसुन्नु अरे। किनकि हाम्रो उपनिषद्ले भन्छ श्रवण मनन्द्र निधिध्यासन, कसैले केही भन्छ भनेदेखि पहिले श्रवण गर्नुहोस् सुन्नुहोस्,
फेरि त्यहाँनेरि बडा मनन भनेको चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। अनि मात्रै निधिध्यासन, अनि मात्रै आफ्नो जीवनमा उतार्ने प्रयास हो। आखा खोला शंकर जी, आखा खोला।
सकलं परस्मै नारायणाय इति समर्पयामि।